नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म मदन खाती, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कैलाली र कञ्चनपुरका हावाहुरी प्रभावितको बेचल्ली राहतका लागि पहल गरिदिन आग्रह। अब यो व्यवस्था कहिलेसम्म हुन्छ, के गर्ने हुन्छ त्यस्तरी। 15 वर्ष बितिसक्दा पनि गङ्गा मायाले पाइनन् न्याय, पुनः अनसनमा बस्ने चेतावनी। एउटा गङ्गा मायाले बोलेको भरमा चाहिँ हुने होइन भनेर सम्झौ, तपाईँ हामी सबै छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ। प्रधानमन्त्री भन्छन्, रोजगारका लागि अब कसैले विदेश जानु पर्दैन। प्रहरीद्वारा काठमाडौँको अत्तरखेलमा लुटेरामाथि गोली प्रहार, घाइते छिरिङ तामाङको ट्रमा सेन्टरमा उपचार हुँदै। सिन्धुली र ओखलढुङ्गा जोड्ने सुनकोशी नदीमाथिको पुल निर्माणमा ढिलाइ, 2 वर्ष बितिसक्दा 20% मात्रै काम। त्यो टाइममा चाहिँ सम्पन्न नहुने अवस्था हामीले देखिरहेका छौँ। भारतको उत्तर प्रदेशमा हावाहुरीका कारण मृत्यु हुनेको संख्या 19 पुग्यो, प्रभावित क्षेत्रमा ठूलो संख्यामा उद्धारकर्मी परिचालन। र एपिएफलाई हराउँदै गण्डकी प्रदेश प्रधान सेनापति पुरुष भलिबलको फाइनलमा उपाधिका लागि आइतबार सेनासँग प्रतिस्पर्धा गर्ने। मदन, गैराती अब आएको हावाहुरीले कञ्चनपुर कैलालीका विभिन्न जिल्लामा क्षति पुर्याएको छ भने 2 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते भएका छन्। अवश्य पनि अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा बिहिबार साँझ आएको हावाहुरीमा परि 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कैलाली गोदावरी 8 वीरबहादुर चौधरी र टिकापुर 2 लाहानु चौधरी रहेका छन्। मोटरसाइकलमा सवार वीरबहादुरको ट्रिपरको ठक्करबाट र पोल्ट्री फार्ममा काम गरिरहेका लाहानुको हावाहुरीले भत्काएको पर्खालले थिचेर मृत्यु भएको हो। हावाहुरीमा परि 100 भन्दा बढी मानिस घाइते भएका छन्। घाइतेको सेती अञ्चल अस्पताल, पद्मा अस्पताल अत्तरिया, निसर्ग अस्पताल हसनपुर लगायतका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। केही घाइतेलाई थप उपचारका लागि भारत पठाइएको छ। साँझ 7:15 करिब 30 मिनट चलेको हावाहुरीले थुप्रै घरको छाना उडाएको छ। पीडितले राहतका लागि पहल गरिदिन आग्रह गरेका छन्। घर उडाएर लग्यो सर, अनि त्यो यो के भन्छन् मिटर सिटर सब उडाएर लग्यो, अनि अब यो व्यवस्था कहिलेसम्म हुन्छ, के गर्ने हुन्छ त्यस्तरी। रुखहरू ढलेका कारण सडकहरू अवरुद्ध भएका छन् भने विद्युत आपूर्ति पनि ठप्प छ। हावाहुरीले सबैभन्दा बढी गोदावरी क्षेत्रमा प्रभाव पारेको छ। प्रभावित क्षेत्रमा उद्धारका लागि सुरक्षाकर्मी परिचालन गरिएको छ र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा कैलालीबाट संवाददाता हरिश विक हुनुहुन्छ। हरिश, हामीलाई जानकारी गराउनुहोस्, यति बेला कैलालीमा हावाहुरीबाट प्रभावित भएकाहरूको उद्धार र राहत वितरणको काम कसरी अगाडि बढिराखेका छ? पक्कै पनि गइराती 8:10 आएको हावाहुरीका कारण कैलाली र कञ्चनपुरको जनजीवन निकै प्रभावित भएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु मदन, यहाँले अघि पनि जानकारी गराइसक्नु भएको छ, खास गरी 2 मृत्यु भएको र बाँकी 100 जति घाइते भएको भन्ने खालको हामीले जानकारी पनि गराइसकेका छौँ। म यहाँलाई थप जानकारी के गराउन चाहन्छु भने मदन, अहिले जुन अञ्चल अस्पतालमा जुन 76 कैलाली सेती अञ्चल अस्पतालमा 76 उपचार भइराखेको थियो, जसमध्ये 66 चाहिँ सामान्य उपचारपछि घर फर्किसकेको अवस्था छ। त्यसै गरी 10 मानिसहरू उपचार हुनुहुन्थ्यो, जसमा 3 भारतको कोवलपुर, 1 भारतको बरेलीमा लगिएको छ भने 3 चाहिँ नेपालगञ्जको कोवलपुर मेडिकलमा उपचार भइराखेको छ भने, त्यसै गरी 6 चाहिँ धनगढीका विभिन्न निजी अस्पतालमा उपचार गराइराखेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको थियो। केही दिन अघि मैले उहाँसँग सिडिओ साहबसँग पनि कुराकानी गरेको थिएँ। अहिले तपाईँले म जानकारी के गराउन चाहन्छु भने मदन, जुन जिल्ला विपद व्यवस्थापन समितिले आज 12 मिटिङ बोलाएको थियो,
थियो र त्यस अनुरूप जिल्लाका राजनीतिक दलहरू रेड क्रस विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा राहत व्यवस्थापनलाई राहतलाई कसरी व्यवस्थापन गर्ने अनि उद्धार कार्यलाई कसरी व्यवस्थापन गर्ने अनि घटनाको तथ्याङ्कलाई कसरी सङ्कलन गर्ने र उनीहरूलाई अब राहत अथवा चाहिँ भौतिक क्षति भएको विषयमा चाहिँ के कसरी तथ्याङ्क लिने भन्ने विषयमा चाहिँ छलफल गर्न आज 12 बजे प्रमुख जिल्ला अधिकारीको सभाकक्षमा बैठक बसेको थियो र त्यसअनुसार सहायक प्रमुख जिल्ला अधिकारी मोहनदास जोशीको नेतृत्वमा स्थानीय प्रशासन अनि त्यसै गरी सुरक्षाकर्मी का सबै प्रमुखहरू र विद्युत कार्यालयका प्रमुख र त्यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू र सञ्चारकर्मी र स्थानीय गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरू समावेश गरी यो राहत तथा राहत वितरण एकद्वार प्रणाली समिति भनेर चाहिँ उहाँहरूले गठन गरेको छ। यो समितिले मदन खास गरी आज भनौँ न आज बिहानैदेखि अनुगमन अनि त्यसपछि चाहिँ अब कुन ठाउँमा अब भनौँ न बढी क्षति भएको छ त्यस ठाउँमा अनुगमन गरेको थियो र त्यस सँगसँगै त्यसपछि अब जस्तो सडक खण्डहरू पनि अवरुद्ध भएको भन्ने कुरा पनि आइराखेका छ, घरका छानाहरू उडाइदिएको आभाहरूले भन्ने खबर पनि छ, खास गरी ती क्षेत्रमा राहत वितरणको काम त्यस्तै गरी सडकलाई चाहिँ पूर्व अवस्थामै ल्याउनको लागि चाहिँ सुरक्षाकर्मीहरूले के कसरी काम अगाडि बढिराखेका छन् अथवा जो राहत उद्धारमा खटिराखेका छन् उनीहरूको प्रयास चाहिँ कस्तो छ, कतिको प्रभावकारी छ, तपाईँले के भेटाउनु भएको छ? पक्कै पनि मदन, आज बिहानैदेखि सुरक्षाकर्मीहरू खास गरी सशस्त्र प्रहरी नेपाली सेना त्यसै गरी नेपाल प्रहरीले चाहिँ जुन ठाउँमा सडक अवरुद्ध भएको थियो ठुल्ठुला रुखहरू ढलेका थिए त्यो सो क्षेत्रमा चाहिँ स्काई भेटर लगायतका ठुल्ठुला उपकरणहरू लगाएर सडकलाई सडक छेउछाउमा ढलेका अथवा सडकमै ढलेका रुखहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब भनौँ साइड लगाएर त्यसपछि आवागमनमा सहज वातावरण ल्याइएको थियो। तपाईँलाई जानकारी गराउन चाहन्छु जुन राजमार्गमा भएका सडकहरू नेपाली सेनाले त्यहाँको भनौँ रुख ढलेका थिए, ठुल्ठुला रुखहरू ढलेका थिए, नेपाली सेनाले रुखहरू हटाएको थियो भने त्यसै गरी धनगढी उपमहानगरपालिका क्षेत्रभित्र नगरपालिकाको पहलमा यहाँको स्थानीय प्रशासनको पहलमा यहाँका जुन गल्ली गल्लीहरूमा चाहिँ ठुल्ठुला रुखहरू ढलेका थिए, नेपाल प्रहरी अनि सशस्त्र प्रहरीले ती रुखहरू हटाइएको थियो भने जस्तो तपाईँले अघि पनि भन्नुभयो जुन हिजो राति जुन हावाहुरीका कारणले गर्दाखेरि जो घरबारविहीन जस्तै अवस्थामा बस्नुपर्ने बाध्यता छ यहाँका नागरिकहरूमा, हिजो जुन अब खाद्यान्न लगायतका अरू सामग्रीहरू घरभित्र भिजेको र अनि त्यसपछि चाहिँ अब हिजोदेखि नै खाना नपाएको अवस्था देखिन्थ्यो भनौँ न, आज बिहान हामी फिल्डमा जाँदाखेरि पनि आज दिउँसभरि हामी यहाँका विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यो अवस्था देखिन्थ्यो। यसलाई चाहिँ अब राहत वितरण गर्नका लागि अब सहज पार्नका लागि नगरपालिकाले एक खालको बिहानैदेखि अब भनौँ न चाउचाउ लगायतका ती केही सामग्रीहरू वितरण गरेको भन्ने खालको हामीले जानकारी प्राप्त गरेका थियौँ। अवश्य पनि खास गरी जुन राहत वितरण र उद्धारको काम के कसरी अगाडि बढिराखेको छ त्यो विषयमा निरन्तर नजर बनाइराख्नु होला। हामी तपाईँसँग यो विषयमा अन्य बुलेटिनहरूमा पुनः जोडिनेछौँ। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता हरिश बिक, हामीलाई कैलालीबाट हावाहुरीले निम्ति आएको विपत्तिपछिको यति बेला राहत र उद्धारको काम कसरी अगाडि बढिराखेको छ त्यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र हिजो आएको हावाहुरीको कारणले गर्दाखेरि 2 जनाको मृत्यु भएको थियो भने सबैभन्दा बढी घाइते भएका थिए र केहीमध्ये उनीहरू गम्भीर रहेको पनि बताइएको छ। यस्तै गरी कञ्चनपुरमा पनि हावाहुरीले निकै ठुलो वितान्त मचाएको थियो। यो विषयमा जानकारी दिनको लागि यति बेला हामीसँग कञ्चनपुरबाट संवाददाता शीतल भट्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुन्छ। शीतल, हामीलाई जानकारी गराउनुहोस्, कञ्चनपुरमा राहत र त्यस्तै गरी उद्धारको काम के कसरी अगाडि बढिराखेका छ? हजुर मदन सर, यहाँ जसरी अब हिजो सुदूरका तराई जिल्ला कैलाली र कञ्चनपुरमा आएको विनाशकारी हावाहुरीले कञ्चनपुरमा लाखौँको क्षति गरेको चाहिँ आकलन गरिएको छ। जसरी अब मानवीय हिसाबले जसरी कैलालीमा 2 जनाको मृत्यु भएको छ भने हाम्रो कञ्चनपुरमा चाहिँ 30 जनाभन्दा बढी घाइते भएको चाहिँ अहिले भर्खरै मैले चाहिँ हाम्रो कञ्चनपुर प्रहरी प्रमुख दिनेश आचार्यसँग मैले भर्खरै टेलिफोन सम्पर्क गरेको थिएँ र यहाँ अब अन्य जसरी अब घरधुरीका हिसाबले 500 भन्दा बढी घर टहरा छाना कच्ची घरका छानाहरू उडाएको अवस्था छ। अब मैले चाहिँ यहाँ आज म दिनभर रिपोर्टमा चाहिँ खटिरहँदा शीतल, जस्तो तपाईँले स्थलगत रूपमा अनुगमन गरिराख्दाखेरि जो घाइते भएका छन् अथवा जसलाई हावाहुरीले प्रभावित बनाएको छ उनीहरूलाई राहतको कार्यक्रम त्यस्तै गरी जो घाइते छन् उनीहरूको उद्धारको कार्यक्रम त्यहाँको स्थानीय तहदेखि लिएर अन्य परोपकारी संस्थाहरूले कसरी अगाडि बढाइराखेका छन् त्यो आफैमा कतिको प्रभावकारी छ?
दिनेश सर मैले यसबारेमा मैले मदन सर मैले यसबारेमा भर्खरै एकछिन अगाडि मात्रै मैले कञ्चनपुरका सहायक सिडिओ गोकर्ण प्रसाद उपाध्यायसँग मैले कुराकानी गरेको थिएँ र यसबारेमा जिल्ला प्रशासनले एकदम गम्भीर ध्यान आकर्षण जनाएको छ र राहत वितरणका कार्यक्रम स्थानीय तहबाट जसरी अब एक किसिमको स्थानीयबाट हुने भन्ने पनि नगर प्रमुख यहाँ बेलोरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले जनाउनु भएको छ र उहाँहरूको भोलि एक चरणको मिटिङ बस्ने भन्ने पनि छ आपतकालीन र यस विषयमा अब यहाँ चाहिँ बेलोरी नगरपालिका कञ्चनपुरको दक्षिणी क्षेत्र बेलोरी नगरपालिकाभित्र चाहिँ क्षतिको विवरण बेलौरी नगरपालिका एक नम्बरदेखि दस नम्बर वडासम्मको तथ्याङ्क हेर्दा यहाँ 300 घरधुरीको घरको छाना उडाएको छ, एक हल गोरु मरेको छ र 13 बाख्रा मरेको चाहिँ तथ्याङ्क छ हामीसँग त्यो फुटेज म दिनभरि आफू पनि रिपोर्टिङमा खटिएको छु र अहिले यहाँ विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध छ। यो विद्युत सेवाका बारेमा अत्तरिया विद्युत प्राधिकरणका प्रमुख कैलाश जोशीलाई पनि मैले टेलिफोन सम्पर्क गरेको थिएँ, उहाँले एक साता विद्युत सेवा सुचारू हुन एक साता लाग्ने कुरा बताउनु भएको छ र यहाँ हाइवेमा हाइटेन्सनका लाइनहरू अथवा पोलहरू खसेको अवस्था छ, 100 बढी पोल खसेको एसपी दिनेश आचार्यज्यूले हामीलाई चाहिँ यो रिपोर्ट टिपाउनु भएको छ भने अब जसरी यो यहाँ बेलोरी नगरपालिका अन्तर्गतका विभिन्न ठाउँमा हामी रिपोर्टिङमा खटिरहँदा कुखुरा फर्महरूभित्र जसरी 2000 कुखुरा राखेकोमा त्यहाँ 500 कुखुराका चल्ला मात्र छन्, 1500 कुखुराका चल्ला मरेको, अब यो समग्र रूपमा क्षतिको विवरण अझै यकिन हुन सके अवस्था छैन, यो लाखौँको क्षति भएको अनुमान गर्न सकिया छ। जसरी अब यो हावाहुरीले कञ्चनपुर मात्र होइन कैलालीमा पनि अब अत्यधिक क्षति गरेको, जसरी 100 बढी घाइते र 2 मृत्यु पनि भइसकेको छ भने कञ्चनपुरमा चाहिँ मैले अवगत गराएँ एकछिन अगाडि 30 बढी घाइते भएको तथ्याङ्क हामीसँग छ। हस्, जानकारीको लागि धन्यवाद शीतल। उहाँ हुनुहुन्थ्यो शीतल भट्ट, हामीलाई कञ्चनपुरबाट हिजो आएको हावाहुरीले निम्ति आएको विपत्ति र त्यसपछि अहिले उद्धार राहतको काम कसरी अगाडि बढिराखेको छ र त्यसको साथसाथमा अवरुद्ध भएको सडक विद्युत लगायतका जुन विकासका पूर्वाधारहरू रहेका छन् त्यसलाई पूर्व अवस्थामा ल्याउनको लागि कसरी काम भइराखेको छ यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र कैलाली र कञ्चनपुरमा हिजो आएको हावाहुरीले निम्ति आएको विपत्तिको विषयमा त्यहाँ कसरी अगाडि बढिराखेको छ यो विषयमा यहाँहरूलाई हामी अन्य बुलेटिनहरूमा पनि खबर अध्यावधिक गराउँदै जानेछौँ। अब फरक प्रसङ्गतर्फ लागौँ। माओवादीद्वारा हत्या गरिएका कृष्ण प्रसाद अधिकारीकी आमाले फेरि न्यायका लागि गुहार गरेकी छन्। उनले सरकारले न्याय दिन सक्दैन भनेर लिखित रूपमा जवाफ दिन आग्रह समेत गरेकी छिन्। गङ्गामाया अधिकारीले न्यायका लागि फेरि सरकारसँग गुहार गरेकी छन्। छोरा कृष्ण प्रसाद अधिकारीको हत्या भएको 15 बितिसक्दा पनि आफूले न्याय नपाएकोमा आक्रोश व्यक्त गर्दै उनले न्याय दिन सक्दैन भने लिखित रूपमा जवाफ दिन सरकारलाई आग्रह गरेकी हुन्। गोर्खाका कृष्ण प्रसाद अधिकारीको 2061 साल जेठ 21 गते हत्या गरिएको थियो। घटनामा तत्कालीन माओवादीको संलग्नता रहेको दावी गर्दै अधिकारी परिवार निरन्तर न्यायका लागि माग गर्दै आएको छ। छोराको हत्यारालाई सजायको माग गर्दै अनसनमा बसेका नन्दप्रसाद अधिकारीको 5 अघि नै निधन भइसकेको छ। उनको शव अझै पनि त्रिवेणी शिक्षण अस्पतालमै राखिएको छ। अनसनका कारण नन्दप्रसादको मृत्यु भएपछि गङ्गामायाले सरकार र मानवाधिकार कर्मीको रुहबरमा आफ्नो अनसन तोडेकी थिइन्। तर लामो समय बितिसक्दा पनि उनले न्याय पाउन सकेकी छैनन्। यो देशमा सारा मान्छे छन् जसको मनमा न्यायका लागि लडाईँ लड्ने उत्कण्ठ इच्छा छ, तर विभिन्न परिस्थितिले सक्नु भएको छैन। त्यस कारणले हामी के नसोचौँ भने एउटा गङ्गामायाले बोलेका भरमा चाहिँ हुने होइन भन्ने नसम्झौँ, तपाईँ हामी सबै छौँ। शुक्रबार आयोजित श्रद्धाञ्जली सभामा गङ्गामायाले हत्याराहरू नै राज्य सत्तामा रहेको आरोप लगाउँदै न्यायका लागि आफू पुनः अनसन बस्ने चेतावनी समेत दिएकी छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु होला। कैलाली र कञ्चनपुरका हावाहुरी प्रभावितको बेचल्ली राहतका लागि पहल गरिदिन आग्रह। अब यो व्यवस्था कहिलेसम्म हुन्छ, के गर्ने हुन्छ त्यसरी। 15 बितिसक्दा पनि गङ्गामायाले पाइन न्याय, पुनः अनसनमा बस्ने चेतावनी। एउटा गङ्गामायाले बोलेका भरमा
चाहिँ हुने होइन भनि नसम्झौ तपाई हामी सबै छौ। प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ। प्रधानमन्त्री भन्छन् रोजगारका लागि अब कसैले विदेश जानु पर्दैन। प्रहरीद्वारा काठमाडौँको अत्तरखेलमा लुटेरामाथि गोली प्रहार, घाइते छिरिङ तामाङको ट्रामा सेन्टरमा उपचार हुँदै। सिन्धुली र ओखलढुङ्गा जोड्ने सुनकोशी नदीमाथिको पुल निर्माणमा ढिलाइ, दुई वर्ष बितिसक्दा 20% मात्रै काम, त्यो टाइममा चाहिँ सम्पन्न नहुने अवस्था हामीले देखिरहेका। भारतको उत्तर प्रदेशमा हावाहुरीका कारण मृत्यु हुनेको संख्या 19 पुग्यो, प्रभावित क्षेत्रमा ठूलो संख्यामा उद्धारकर्मी परिचालन। र एपिएफलाई हराउँदै गण्डकी प्रदेश प्रधान सेनापति पुरुष भलिबलको फाइनलमा उपाधिका लागि आइतबार सेनासँग प्रतिस्पर्धा गर्ने। सुभाष, प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा आतंक फैलाउने तत्त्व त्यस्तै गरी हिन्दू राज्य अथवा राजतन्त्रका पक्षधरहरूको कारणले गर्दाखेरि देश समृद्धिको दिशातर्फ उन्मुख हुन नसकेको बताएका छन्। पक्कै पनि यस सम्बन्धी थप खबर। प्रधानमन्त्री केपी ओलीले आतंक फैलाउन र राजतन्त्र बिउताउन लागेकाहरूले देश समृद्धिको दिशातर्फ बढेको देख्न नसकेको बताएका छन्। भक्तपुरबाट आज प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गर्दै ओलीले आतंक र चन्दाका साथै देशलाई पश्चगमनतर्फ लान खोज्नेहरूको चलखेलले पूर्णता नपाउने बताए। उनले सयौँ वर्ष राज गरेर पार भएको राजसंस्थालाई बिउताउन लागेकाहरूलाई समृद्धिको पक्षमा लाग्न आग्रह गरे। बोल्न नपाइने, लेख्न पढ्न नपाइने राणा शासनको गुण गाएर बस्नेहरू नेपाललाई गरिब बनाउने, 204 वर्ष शासन गरेर गरिब बनाउने राजतन्त्र फेरि चाहियो भन्ने मूर्खहरू पनि नेपालमा छ। प्रधानमन्त्री ओलीले नेपालमा कोही भोकै नपर्ने र कोही भोकले नमर्ने बताउँदै विश्वका विभिन्न देशमा भोकै कारण मर्न परेको स्मरण समेत गराए। श्रम रोजगार तथा सामाजिक विकास मन्त्री गोकर्ण विष्टले सरकारले बेरोजगार युवालाई स्वरोजगार बनाउन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू गरेको बताए। भक्तपुरका 4 नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। भक्तपुरका करिब 700 बेरोजगारीले रोजगार पाएका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले लुटेरा समूहका एक सदस्यलाई पक्राउ गर्न गोली चलाएको छ। राजधानीको अत्तरखेलमा 40 वर्षीय छिरिङ तामाङलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। दाहिने घुँडामुनि 2 लागेका छिरिङको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। छिरिङ विरुद्ध चोरी तथा लुटपाट सम्बन्धी 6 मुद्दा विचाराधीन अवस्थामा रहेका छन्। छिरिङ समूहकै 4 प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको थियो। सो समूहले जेठ 4 काठमाडौँ जोरपाटी स्थित बुद्धराम सुनारको पसलमा लुटपाट गरेको थियो। छिरिङको समूह उपत्यका सुनचाँदी पसल, मनी एक्सचेन्ज, विभिन्न वित्तीय संस्थाहरूमा लुटपाटमा संलग्न रहेको प्रहरीको भनाइ छ। सिन्धुलीको फिकल र ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका जोड्ने नवलपुर घाटी स्थित सुनकोशी नदीको निर्माणाधीन पक्की पुलको काम 20% मात्रै सकिएको छ। ठेक्का लागेको 2 20% मात्र काम सकिँदा आउँदो चैत्रभित्र निर्माण सम्पन्न हुने छाँटकाट देखिएको छैन। सडक विभागले 2074 साल असारमा टेन्डर आह्वान गरेर नवलपुर घाट स्थित सुनकोशी नदीको पक्की पुलको ठेक्का जम्बुदेव कन्स्ट्रक्सनलाई लगाएको हो। ठेक्का लागेको 1 ढिला गरेर ठेकेदारले काम सुरु गरेपछि अहिले पुलको 20% मात्रै प्रगति देखिएको छ। 210 मिटर लामो यो पुलको दुवैतिरको भागमा जग र पायल हाल्ने काम सकेर नदी बिचमा राखिने 4 पिल्लर निर्माण गर्ने काम भइरहेको छ। तर पुलको बीच भागमा जग खन्दा चट्टान भेटिएको ठेकेदार कम्पनीले बताउन थालेको छ, जसका कारण सम्पन्न हुनुपर्ने अन्तिम समयसीमा आउँदो चैत मशान्तभित्र पुल निर्माण नहुने देखिएको छ। ठेकेदार कम्पनीले पनि समस्या देखाउँदै काममा ढिलासुस्ती गरिरहेको छ। 75 आएर काम सुरु भयो र पनि अझै पनि काम सुरु हुँदा पनि ढिलासुस्तीले काम भएको हुनाले हाम्रो यो जुन पलापु चम्पादेवी 1 र 2
अलिकति यहाँको जनमासमा यसलाई परिवर्तन गर्नको लागि धेरै कठिनाइ परेको र सम्पन्न हुनुपर्ने हो त्यो पुल, त्यो टाइममा चाहिँ सम्पन्न नहुने अवस्था हामीले देखिरहेको। पुल नहुँदा यस क्षेत्रका बासिन्दालाई दैनिक उपभोग्य सामग्री ढुवानी गर्न र आवत जावत गर्न समस्या हुँदै आएको छ। 22 करोड लागतमा निर्माणाधीन यो पुल सम्पन्न भएपछि ओखलढुङ्गाको चम्पादेवी र लिखु र सुनकुसी गाउँपालिकाका दर्जनौ बस्तीका बासिन्दालाई सहज हुनेछ। पुल निर्माण भएपछि हाल निर्माणाधीन अवस्थामा रहेको लिखुतिर नवलपुर घाट पलापु ताप्के डाँडा, नवलपुर घाट पलापु फलाटे, नवलपुर घाट लुकुवा लगायतका सडक सञ्जाल मध्य पहाडी लोकमार्गसँग जोडिनेछन्। चम्पादेवी गाउँपालिका जोड्ने नवलपुर घाटको पक्की पुल निर्माणको काम अति नै सुस्त छ। यो पुल जतिसक्दो चाँडो निर्माण हुनुपर्ने स्थानीय बासिन्दाको माग छ। एबी न्युज खबरका लागि नवराज कार्की, ओखलढुङ्गा। मदन, मेलम्ची खानेपानी आयोजनाको ठेक्का अलपत्र परेको काम अलपत्र परेको 7 महिनापछि सरकारले काम पुनः सुचारू गर्ने भएको छ। तर यता भने स्थानीय निर्माण व्यवसाय मजदुरहरूले चाहिँ सिएमसीबाट पाउनुपर्ने भुक्तानी आफूहरूले नपाएसम्म काम अगाडि बढ्न नदिने चेतावनी दिएका छन्। अवश्य, जसको कारणले गर्दाखेरि यो कहिले सुचारू हुने, त्यसपछि काठमाडौँमा कहिले पानी आइपुग्ने भन्ने अन्यलमै देखिहाल्छ सुभाष। अब यसै सम्बन्धी खबर विस्तृतमा। मेलम्ची खानेपानी आयोजनाको ठेक्का पाएको इटालियन कम्पनी सिएमसीले बिचमै काम छाडेपछि निर्माण अलपत्र छ। काम रोकिएको 7 महिनापछि सरकारले आयोजनाको बाँकी काम सुचारू गर्ने तयारी गरेको छ। तर स्थानीय निर्माण व्यवसायी र मजदुरले सिएमसीबाट पाउनुपर्ने भुक्तानी सरकारले नदिएसम्म काममा अवरोध गर्ने चेतावनी दिएका छन्। कहिले के झमेला त कहिले के को झमेलाले गर्दा मेलम्ची खानेपानी आयोजनाको काम वर्षौँसम्म पुरा हुन सकेको छैन। पछिल्लो पटक 7 महिना अगाडि विदेशी ठेकेदार कम्पनीले काम छोडेपछि अलपत्र बनेको छ। 7 महिनाको अन्यलपछि बाँकी काम नयाँ ढङ्गले अगाडि बढाउने तयारी सरकारले थालेको छ। तर फेरि अर्को झमेला आइलागेको छ। विदेशी कम्पनीसँग काम गरेका स्थानीय निर्माण व्यवसायी तथा कामदारहरूले विगतको भुक्तानी नपाएसम्म काम अगाडि बढाउन नदिने चेतावनी दिएका छन्। एक दुईजनाले त आत्महत्या गरिसक्नु भएको छ, त्यहाँ यही मिलम्चीकै केसले लिएर आत्महत्या गर्नुभएको छ। सारा मजदुरहरू चाहिँ अहिले त्यो मिलम्चीकै कारणले चाहिँ घरबारविहीन हुने स्थिति छ। राज्यले बलजफ्ती गर्छ, आयोजनाले बलजफ्ती गर्छ भने यो चिजमा मैले सम्भावना देख्दिनँ। मेलम्चीको खानेपानी चाँडो काठमाडौँमा ल्याउनका लागि खण्ड खण्डमा विभाजित गरेर काम अघि बढाउने कुरामा मुख्य दाता एसियाली विकास बैङ्कले समेत सहमति दिएको छ। एसियाली विकास बैङ्क एडिबी र मेलम्ची खानेपानी आयोजना विकास समिति बिचमा सो आयोजनाको बाँकी काम नेपालकै ठेकेदारलाई खण्ड खण्डको जिम्मा दिने सहमति भएको हो। छुट्टा छुट्टै प्याकेज बनाएर चाँडो सम्पन्न गर्ने गरी बोलपत्र आह्वान गरिएको छ, होइन? त्योमध्ये हेडबक्स र सम्बन्धित कार्यहरू को बोलपत्र दर्ता गर्ने समय चाहिँ 30 दिन, होइन? त्यसै गरी सुरुङ तथा सम्बन्धित कार्यको बोलपत्र दर्ता गराउने अवधि चाहिँ 15 दिन गरिएको छ, होइन? सरकारले मेलम्चीको नेपालकै ठेकेदारलाई खण्ड खण्डको जिम्मा दिने सहमति त भयो, तर अझै पनि नेपालका ठेकेदारहरूको सिएमसीले भुक्तानी गर्न बाँकी रकम के गर्ने भन्ने टुङ्गो छैन। सरकारले सिएमसीलाई ठेक्का बापत दिनुपर्ने रकमले स्थानीय ठेकेदारलाई भुक्तानी दिन पुग्छ, तर सरकारले स्थानीय ठेकेदारलाई नै भुक्तानी दिन कानुनी समस्या छ। सरकारले बाँकी काम दिने भन्दा विगतको भुक्तानी पहिले दिनुपर्ने स्थानीय ठेकेदारहरूको भनाइ छ। हामीले सरकारले रिक्वेस्ट गर्ने हो, विशेष परिस्थिति भएको खण्ड भएको कारणले हामीहरूलाई चाहिँ नि हाम्रो सबै चेक गरेर दिनुहोस्, नदिएको खण्डमा हामी चाहिँ नि जुनसुकै तहमा मर्नै परे पनि अब खुट्टा तानेरै मरिन्छ भनेर हामी जान्छौँ। आम सर्वसाधारणको चासो समेत रहेको मेलम्ची खानेपानी आयोजना चालु आर्थिक वर्षभित्रै सक्ने सरकारले दावी गर्दै आएको थियो, तर ठेकेदार कम्पनीले काम छाडेपछि पुरा हुन नसकेको, आयोजनाको काम आगामी आर्थिक वर्षमा सक्ने लक्ष्य लिएको छ। अहिले पनि मेलम्ची आयोजनामा
देखा पर्ने झमेलाले आयोजनाको काम समयमा सकिनेमा अझै शंका छ। खाद्य पदार्थहरूमा स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ शुक्रबार विश्वभर खाद्य स्वच्छता दिवस मनाइएको छ। खाद्य स्वच्छता र गुणस्तरबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ दिवस मनाइएको हो। खाद्य स्वच्छता र गुणस्तरको महत्त्वलाई आम जनमानससम्म पुर्याउन 10 वर्ष अघि यो दिवस मनाउन सुरु गरिएको हो। कोडेक्स एलिमेन्टेरियस कमिसन, विश्व खाद्य संगठन र विश्व स्वास्थ्य संगठनको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2019 हरेक वर्षको जुन 7 तारिखलाई विश्व खाद्य स्वच्छता दिवसको रूपमा मनाउने निर्णय गरिएको हो। उत्पादनदेखि वितरण तहसम्म खाद्य सुरक्षाको लापरवाही हुने भएकाले अब नागरिक नै सचेत हुन आवश्यक रहेको छ। यस्ता सचेतना कार्यक्रम र शिक्षाको कारण जनमानसमा खाद्य सुरक्षाको महत्त्व बुझे बिस्तारै नेपालमा पनि अखाद्य वस्तु विस्थापित हुँदै जानेछन्। त्यसरी हेर्दा नेपाल अहिले धेरै राम्रो प्रगतितिर भए तापनि अहिले विश्वको तुलनामा हाम्रा केही दक्षिण एसियाका राष्ट्रहरूको स्थिति राम्रो छैन। विभिन्न उपभोक्ता, खाद्य उद्योगहरू, खाद्य प्रविधि विषय अध्ययन अध्यापन हुने कलेजहरू, खाद्य तथा पोषणसँग सम्बन्धित सङ्घ संस्थालाई सचेतना तालिम दिएर खाद्य सुरक्षाको प्रत्याभूति दिनुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको भनाइ छ। त्यसै गरी पानी, दुध तथा तेल उद्योगहरूको अनुगमन प्रयोगशाला सम्बन्धी तालिम दिनुपर्ने विभागले जनाएको छ। क्षमता अभिवृद्धिसँग सम्बन्धित विभिन्न किसिमका प्रशिक्षण कार्यक्रमहरू, तालिम कार्यक्रमहरू देशभरि नै यो जेठ महिनाभरि आयोजना गरेका छन्। भारत, भुटान र श्रीलङ्का लगायतका देशहरूमा खाद्य सुरक्षाको सुधार हुँदै गर्दा नेपालमा भने खाद्य सुरक्षामा चरम लापरवाही रहेको अवस्था छ। अबको पालो एभेन्यूज एट बिजनेसको। एनडीएच मसला उद्योगले 50 भन्दा बढी विभिन्न स्वादमा नेपालको बजारमा एनडीएच मसला ल्याएको छ। स्वदेशी कच्चा पदार्थ र स्वदेशमा नै उत्पादित 50 भन्दा बढी विभिन्न स्वादमा एकैपटक आएको यो पहिलो मसला ब्रान्ड रहेको कम्पनीले जनाएको छ। नेपाली बजारमा हालसम्म विदेशी मसलाहरूले बजार कब्जा गरिरहेको समयमा यसको उत्पादन सुरु र बजारीकरण भएको छ। एनडीएच भनेको यस्तो मसला कम्पनी हो जुन कि क्वालिटीमा 100% छ। यस्तो मसला नेपालमा पहिलो कम्पनी हो जुन कि क्वालिटीमा बनाएको हो। एनडीएच क्वालिटी चेक पलफलमा नो सम्झौता गुणस्तरमा नाराका साथ बजारमा आएको छ। श्री बालाजी इम्पोर्ट एक्सपोर्ट ट्रेडर्स साबहिलद्वारा उत्पादित मिट मसला, सब्जी मसला, ड्राई अनियन पाउडर, मोमो मसला आदि यसको उत्पादन अहिले बजारमा आएको हो। व्यक्तिगत कर्जाको लागि शुक्रबारबाट नेपालमा पहिलो पटक अनलाइनबाट कर्जा आह्वान गर्न मिल्ने कर्जाबजार.com शुभारम्भ भएको छ। डिजिटल कर्जा बजारमा प्रयोगकर्ताले प्रमाणपत्र प्राप्त वित्तीय संस्थाहरूबाट घर, सवारी साधन, अचल सम्पत्ति कर्जा, क्रेडिट कार्ड मार्फत ब्याजदर कार्यान्वयनका शर्तहरू प्राप्त गर्न सक्नेछन्। यसका साथै वेबसाइटमा व्यक्तिगत कर्जा र क्रेडिट कार्डका लागि आवेदन प्रक्रियाको बारेमा पनि जानकारी लिन सकिनेछ। कर्जा बजारलाई विस्तार गर्न स्ट्यान्डर्ड चार्टर्ड बैङ्क, एनएमबी बैङ्क, लक्ष्मी बैङ्क र सिन्धु विकास बैङ्कले कर्जा बजारसँग सम्झौता गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। कैलाली र कञ्चनपुरका हावाहुरी प्रभावित बेचल्ली राहतका लागि पहल गरिदिन आग्रह। अब यो व्यवस्था कहिलेसम्म हुन्छ, के गर्ने हुन्छ त्यस्तरी। 15 वर्ष बितिसक्दा पनि गङ्गा मायाले पाइन न्याय, पुनः अनसनमा बस्ने चेतावनी। एउटा गङ्गा मायाले बोलेको भरमा चाहिँ हुने होइन भनि नसम्झौ, तपाईँ हामी सबै छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ, प्रधानमन्त्री भन्छन् रोजगारका लागि अब कसैले विदेश जानु पर्दैन। प्रहरीद्वारा काठमाडौँको अत्तरखेलमा लुटेरामाथि गोली प्रहार, घाइते छिरिङ तामाङको ट्रमा सेन्टरमा उपचार हुँदै। सिन्धुली र ओखलढुङ्गा जोड्ने सुनकोशी नदीमाथिको पुल निर्माणमा ढिलाइ, 2 वर्ष बितिसक्दा 20% मात्रै काम।
त्यो टाइममा चाहिँ सम्पन्न नहुने अवस्था हामीले देखिरहेको छ। भारतको उत्तर प्रदेशमा हावाहुरीका कारण मृत्यु हुनेको संख्या 19 पुग्यो। प्रभावित क्षेत्रमा ठूलो संख्यामा उद्धारकर्मी परिचालन। र एपीएफलाई हराउँदै गण्डकी प्रदेश प्रधान सेनापति पुरुष भलिबलको फाइनलमा उपाधिका लागि आइतबार सेनासँग प्रतिस्पर्धा गर्ने। अबको पालो एफएनएस एट स्पोर्ट्सको एबिसी एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिता साउन 32 गतेदेखि सुरु हुने आयोजक नेपाल भलिबल सङ्घले जनाएको छ। यही प्रतियोगिताको लागि नेपाल भलिबल सङ्घले उद्योग वाणिज्य महासङ्घसँग प्रायोजक सम्झौता गरेको छ। नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमन शर्मा र नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेश लाल श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घले एबिसी एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिताको लागि नेपाल भलिबल सङ्घलाई 40 लाख उपलब्ध गराउनेछ। सम्झौता लगतै 40 लाखको चेक हस्तान्तरण पनि गरिएको छ। यसअघि नेपाल भलिबल सङ्घसँग नेपाल उद्योग वाणिज्य महासङ्घले राष्ट्रिय वृहत प्रतियोगिता गर्ने 1 करोड़भन्दा बढीको सम्झौता गरेको थियो। तर प्राविधिक कारण सो प्रतियोगिता आयोजना गर्न नसकिएको नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेश लाल श्रेष्ठले बताएका छन्। बङ्गलादेश, मालदिव्स, अफगानिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान र नेपाल गरी 7 देशको सहभागिता निश्चित भएको हो। सहभागी राष्ट्रलाई 2 समूहमा विभाजन गरी लिकम नकआउटको आधारमा प्रतियोगिता सञ्चालन गरिने जानकारी सङ्घले दिएको छ। प्रतियोगिता सञ्चालनको लागि एबिसीले खेल सामग्री उपलब्ध गराएको तर आर्थिक सहयोग नगर्ने जानकारी दिएको छ। फिफासँग भने आर्थिक सहयोगको लागि पहल गरिने नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिएका छन्। साउन 32 गते सुरु हुने प्रतियोगिता 7 र 8 गतेसम्म चल्नेछ। राष्ट्रिय खेलकुद परिषदको कवरहल तयार भएको खण्डमा प्रतियोगिता कवरहलमा गरिनेछ। कवरहल तयार नभएको स्थितिमा भने लगनखेल स्थित नेपाली सेनाको कवरहलमा प्रतियोगिता आयोजना गर्ने जानकारी पनि नेपाल भलिबल सङ्घले दिएको छ। दावेदार सशस्त्र प्रहरी बल एपिएफलाई अप्रत्याशित रूपमा पराजित गर्दै गण्डकी प्रदेश 4 संस्करणको प्रधान सेनापति राष्ट्रिय खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। गण्डकी प्रदेशले सुरुवात राम्रो गर्दै पहिलो सेट 25-23 जितेको थियो। पहिलो सेट गुमाएको एपिएफ खेलमा फर्कन सफल रह्यो। दोस्रो सेट 25-21 जित्दा खेल 1-1 बराबरीमा पुगेको थियो। तर यसपछि गण्डकी प्रदेशले उत्कृष्ट खेललाई निरन्तरता दियो। तेस्रो सेट 25-23 र 4 सेट 29-27 जित्दै अप्रत्याशित नतिजाका साथ विभागीय टोली एपिएफलाई मात दिँदै अन्तिम 2 स्थान सुरक्षित गर्न सफल भएको छ। अर्को सेमी फाइनलमा 2 विभागीय टोली नेपाल प्रहरी र नेपाली सेना फिरेका थिए, जहाँ नेपाल प्रहरीलाई 3-1 मात दिँदै नेपाली सेना फाइनलमा प्रवेश गरेको छ। उत्कृष्ट कमब्याकका साथ नेपाली सेना फाइनलमा प्रवेश गर्न सफल भएको हो। नेपाली सेनालाई दबावमा राख्दै पहिलो सेट नेपाल प्रहरीले 25-19 जित्दै खेलमा 1-0 अग्रता बनाएको थियो। तर सेना शानदार कमब्याक गर्न सफल रह्यो। दोस्रो सेट 28-26 जित्यो भने तेस्रो सेट 26-24 आफ्नो पक्षमा पाएको थियो। 2-1 अग्रता बनाएको नेपाली सेनाले 4 सेट पनि 25-17 जित्दै 3-1 जितका साथ फाइनलमा स्थान सुरक्षित गरेको हो। अब उपाधिको लागि नेपाली सेना र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल सोमबार हुनेछ। प्रतियोगिताको विजेताले नगद 3 लाख प्राप्त गर्नेछ भने दोस्रो हुने टिमले नगद 1,50,000 प्राप्त गर्नेछ। अबको पालो एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै धनगढीमा 35 मिलिमिटर वर्षा भयो। त्यसै गरी डडेलधुरामा 21, नेपालगञ्जमा 20, काठमाडौँमा 17 र पोखरामा 11 मिलिमिटर वर्षा भयो। आज राति देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्नुका साथै केही स्थानमा हावाहुरी र मेघगर्जन सहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज
देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।